हेलो नमस्ते सबैजनालाई। आशा छ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ भनेर। आज हामी क्लास 12 को क्याश फ्लो स्टेटमेन्ट को क्वेशन गर्न गइरहेछौं, जुन कि 2074 सप्लिमेन्ट्री क्वेशन नम्बर 17 को क्वेशन गर्न गइरहेछु है। यो क्याश फ्लो मा सबसे पहिले हामीलाई फर्मेट थाहा नै हुनुपर्छ है। फर्मेटमा थाहा नै हुनुपर्छ कि कुन एक्टिभिटीज हुन्छ, त्यसभित्र के सब हेडिङ्सहरु के हो भनेर है। सुरुमा हामीलाई के थाहा हुनुपर्छ, ए नम्बरमा क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज है। क्वेशन गर्नु भन्दा अगाडि, क्वेशन हेर्नु भन्दा अगाडि नै यो कुराहरु हामीले थाहा हुनुपर्छ। क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज यसपछि सब हेडिङ छ, जुन कि हो क्याश कलेक्सन फ्रम डेब्टर्स और सेल्स। यति गरिसकेपछि हामीलाई थाहा नै हुनुपर्छ कि अब के हुन्छ भनेर है। यति गरिसकेपछि हामी सबसे सुरुमा सेल्स खोज्छौं क्वेशनमा है। र क्वेशन अब हेर्नु पर्यो, क्वेशन हेर्नु पर्यो 2074 सप्लिमेन्ट्री क्वेशन नम्बर 17 को। द ब्यालेन्स शीट अफ ए कम्पनी एज अन 31 असाढ आर एज अन्डर भनेर दिएको छ। ब्यालेन्स शीट दिएको छ र यहाँ चाहिँ केही एडिशनल इन्फर्मेसनहरु दिएको छ। ब्यालेन्स शीटमा हामीले पाउने भनेको कि त एसेट्स हो कि त लायबिलिटीज हो है। र अर्को एडिशनल इन्फर्मेसनहरुमा दिएको छ, यहाँ इन्कम हुन सक्छ, आई मिन सेल्स, इन्कम एक्सपेन्सेस हुन सक्छ है। यहाँहरु भन्ने खोजेको एसेट्स र लायबिलिटीज बाहेकको कुराहरु चाहिँ यहाँ दिएको हुन्छ। र यहाँ सेल्स फर द इयर 2 भनेर दिएको छ 3,60,000 हो। अब यो सेल्स लेख्नु पर्यो, सेल्स अमाउन्टमा 3,60,000 भनेर हो। अब हामीले खोज्नु पर्ने भनेको यहाँ एसेट्स हो, करेन्ट एसेट्स। यसभित्र पर्ने, यो हेडिङ भित्र पर्ने करेन्ट एसेट्स भनेको डेब्टर्स हो, अकाउन्ट रिसिभेबल्स, बिल्स रिसिभेबल्स हो। र सिधै हामी खोज्दाखेरि सिधै गएर एसेट्समा खोज्ने हो है। एसेट्समा खोज्ने हो, जुन कुरा जहाँ भेट्छ हामी त्यहाँ खोज्ने हो है। टाइम वेस्ट गर्ने हैन, यहाँदेखि खोज्न थाल्ने हैन। यहाँतिर सिधै एसेट्समा गएर हेर्ने हो डेब्टर्स छ कि नै भनेर। डेब्टर्स छ है, 75,000 छ हो, 75,000 छ। र यहाँ इयर 2 मा 87,000 छ। भन्न खोजेको डेब्टर्स इन्क्रिज भएको छ। इन्क्रिज भएको छ भने हामीले यहाँ लेख्नु पर्यो कतिले इन्क्रिज भएको छ। 75 87 12,000 ले इन्क्रिज भएको छ। त्यसो भए इन्क्रिज इन डेब्टर्स भनेर हामी यहाँ लेख्छौं। इन्क्रिज इन डेब्टर्स, इन्क्रिज इन डेब्टर्स 12,000 इन्क्रिज भएको छ। र सबसे मेन कुरा यहाँ चाहिँ प्लस माइनसमा एकदम ध्यान दिनुपर्ने हुन्छ। यदि एसेट्स इन्क्रिज भयो भने माइनसमा हुन्छ, डिक्रिज भयो भने प्लसमा हुन्छ। अब यसभित्र खोज्नु पर्ने भनेको अरु एसेट्सहरु अकाउन्ट रिसिभेबल्स, बिल्स रिसिभेबल्स हो। तर यहाँ एसेट्स भित्र छैन भने यसभित्र पर्ने लायबिलिटीज हामीले खोज्नु पर्ने हुन्छ। यसभित्र पर्ने लायबिलिटीज भनेको प्रोभिजन फर डाउटफुल डेब्ट्स हुन्छ, तर लायबिलिटी साइडमा छैन है। छैन भने यति हो 1 नम्बरको। यदि गरिसकेपछि अब क्याल्कुलेसन गर्नु पर्यो। क्याल्कुलेसन गर्दाखेरि 360 बाट 12,000 घटाउनु भयो भने 348,000 हुन्छ। 348,000 हुन्छ। अब हेडिङ नम्बर 2 मा क्याश पे टु क्रेडिटर्स और सप्लायर्स यिनीहरु थाहा हुनै पर्छ है। अब यसभित्र सबसे पहिले हामीले खोज्नु पर्ने भनेको कस्ट अफ गुड्स सोल्ड हो, जुन कि एडिशनलमा दिएको हुन्छ। कस्ट अफ गुड्स सोल्ड एडिशनलमा दिएको हुन्छ। एडिशनलमा हेर्दाखेरि यहाँ दिएको छ 2,02,200 भनेर दिएको छ। र यो
कस्ट अफ गुड्स सोल्ड भनेको एक्सपेन्सेस हो, खर्च हो, यो जहिले पनि माइनसमा 2,02,200 भनेर यो माइनसमा हुन्छ। अब यसभित्र पनि हामीले करेन्ट एसेट्स खोज्नु पर्ने हुन्छ। यसभित्र पर्ने करेन्ट एसेट्स भनेको इन्भेन्ट्रिज हो, स्टक इन्भेन्ट्रिज एउटा मात्र एसेट्स पर्छ यसभित्र। त्यसो भए सिधै हामी एसेट साइडमा गएर खोज्ने हो। एसेट साइडमा हेर्नुहोस् यहाँ इन्भेन्ट्रिज भनेर दिएको छ। इन्भेन्ट्रिज 42,000 छ र 57,000 भएको छ। त्यसो भए इन्क्रिज भएको छ। इन्क्रिज कतिले भएको छ भन्दाखेरि इन्भेन्ट्रिज 15,000 ले इन्क्रिज भएको छ। 42 र 57 गरेर 115,000 ले इन्क्रिज भएको छ। त्यसो भए इन्क्रिज इन इन्भेन्ट्रिज भनेर लेख्नु पर्यो। फेरि इन्क्रिज इन इन्भेन्टरिज यो चाहिँ 15,000 ले इन्क्रिज भएको छ र एसेट्स इन्क्रिज हुनु भनेको माइनसमा हो। अब यसभित्र पर्ने करेन्ट लाइबिलिटिज खोज्नु पर्यो। यसभित्र पर्ने करेन्ट लाइबिलिटिज हामीलाई क्रेडिट पर्छ, एकाउन्ट पेबल्स पर्छ, बिल्स पेबल्स पर्छ हो। अब यसमध्ये के छ क्वेसनमा हेर्दाखेरि लाइबिलिटी साइडमा एउटा क्रेडिटर्स मात्र देखियो हैन, क्रेडिट मात्र छ। त्यसो 60 बाट 90 भएको छ। त्यसो भए इन्क्रिज भएको छ 30,000 ले। त्यसो भए इन्क्रिज इन क्रेडिटर्स भनेर लेख्नु पर्यो। इन्क्रिज इन क्रेडिटर्स 30,000 ले इन्क्रिज भएको छ र लाइबिलिटिज इन्क्रिज भयो भने प्लसमा हुन्छ हो। अब यति हो, हामीलाई चाहिने कुरा खोज्ने हो। जे कुरा खोज्नु पर्ने हो त्यो खोज्ने हो। छ भने लेख्ने हो, छैन भने सकियो है। अब एड लेस गर्दाखेरि हाम्रो आउँछ 1 योबाट हामी यसमा यो एड गर्ने, त्यसपछि यो घटाउने 1,87,200 आउँछ हो, जुन कि माइनसमा हुन्छ। यति गरिसकेपछि अब नम्बर 3 मा अर्को हेडिङमा क्याश पेड टु इम्प्लोइज एन्ड फर अदर एक्सपेन्सेस यसभित्र हामीले खोज्नु पर्यो। सबसे पहिले एक्सपेन्सेसहरू खोज्नु पर्यो, जुन कि एडिसनलमा दिएको हुन्छ। एक्सपेन्सेसहरू एडिसनलमा दिएको हुन्छ। यहाँ हेर्दाखेरि एउटा एक्सपेन्सेस देखिरहेको छ, अपरेटिङ एक्सपेन्सेस भरेर 60,000 भनेर दिएको छ। अरू कुनै एक्सपेन्सेसहरू छैन हो। त्यसो भए अपरेटिङ एक्सपेन्सेस लेखौँ। अपरेटिङ एक्सपेन्सेसमा 60,000 थियो र यो हाम्रो माइनसमा हुन्छ। अब यसभित्र पर्ने एसेस भनेको प्रिपेयर्ड एक्सपेन्सेस हुन्छ हो, र यसभित्र पर्ने लाइबिलिटिज भनेको आउटस्ट्यान्डिङ एक्सपेन्सेस हुन्छ। त्यसो भए हामी एसेसमा गएर एसेस खोज्ने हो, लाइबिलिटिजमा गएर लाइबिलिटिज खोज्ने हो। अब यहाँ एसेसमा हेर्दाखेरि कुनै पनि यसभित्र पर्ने एसेस छैन, जुन कि प्रिपेड हुनुपर्छ, प्रिपेड छैन। र यसभित्र हामीलाई आउटस्ट्यान्डिङ हुनुपर्छ, आउटस्ट्यान्डिङ पनि छैन भने यति मात्र हुन्छ, छैन भने सक्यो, छैन। यही अमाउन्टलाई मैले यहाँ लेखेको। अब अर्को हेडिङमा हाम्रो यहाँ हुन्छ क्याश पेड फर इन्ट्रेस्ट एन्ड ट्याक्सेस। अब यसभित्र पर्ने एक्सपेन्सेसहरू, यसभित्र पर्ने आइटम्सहरू हामीले यहाँबाट खोज्नु पर्यो। सबसे पहिले हाम्रो एडिसनलमा हेर्नुहोस्, इन्ट्रेस्टको कुरा गरेको, इन्ट्रेस्ट कति तिरेको छैन हो। ट्याक्स छ, ट्याक्स पनि छैन। अब यसभित्र पर्ने अर्को लाइबिलिटिज हुन जान्छ, कहिलेकाहीँ आउँछ, जुन कि हुन्छ प्रोभिजन फर ट्याक्स, त्यो पनि छैन भने निल। यहाँ हामीले के पनि लेखेनौँ हो। यति गरेपछि हामी यसलाई क्लोज गर्छौँ हो। र मैले 5 नम्बरको पनि हेडिङ्स लेखाएको छ हो। र
यो हेडिङ लेख्नको लागि हामीले सुरुमै हेर्नुपर्ने हुन्छ कि ब्याङ्क ओभरड्राफ्ट छ कि नै भनेर। यदि छ भने लेख्ने हो, छैन भने नलेखिने हुन्छ। त्यसो भयो, यति लेखिसकेपछि हामी अब यसलाई चाहिँ क्यालकुलेसन गर्छौँ, एन्सर निकाल्छौँ ए नम्बरको, यो क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजको। त्यसो भए नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज यसको एन्सर निकाल्दाखेरि 1 + 2 + 3 + 4 गरेर जुन यहाँ जति आउँछ योमा यो लेस गर्ने, यो पनि लेस गर्ने, लेस गर्दाखेरि आउँछ 1,08,000 आउँछ, 1,08,000 आउँछ, जुन कि प्लसमा आउँछ हो। अब बी नम्बरको एक्टिभिटिज हामीले निकाल्नु पर्ने हुन्छ। क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज हो। यसमा चाहिँ के हुन्छ भन्दाखेरि फिक्स एसेस किन्ने र बेच्ने कुरा गरेको हुन्छ है, फिक्स एसेस मात्र यसमा र अर्को इन्भेस्टिङ हो, इन्भेस्टमेन्टको पनि कुरा गरेको हुन्छ यहाँ। अब सुरुमा हामीले एडिसनलमा हेर्ने हो, सबसे पहिले एडिसनलमा हेर्ने हो, किन्ने बेच्ने कतिको कुरा गरेछ भनेर हो। एडिसनलमा एउटा मेसिनरी पर्चेज भनेर भनेको छ हो, 1,05,000 भनेको छ। त्यसपछि मेसिनरी सोल्ड भनेको छ 9,000 र अर्को सेल्स अफ इन्भेस्टमेन्ट भनेको छ 31,200 भनेको छ है। यो तीनवटा चाहिँ यहाँ हुन्छ। अहिले चाहिँ तीनवटा लेखौँ। मेसिनरी पर्चेज अफ मेसिनरी, 1,05,000 र पर्चेज गर्यो भने पैसा आउटफ्लो हुन्छ, पैसा बाहिर जान्छ, त्यही भएर चाहिँ माइनसमा। अर्को चाहिँ छ सेल्स अफ मेसिनरी भनेर तपाईको 9,000 दिएको छ मेसिनरी सोल्ड भनेर। अर्को छ सेल्स अफ इन्भेस्टमेन्ट मा तपाईको 31,200 दिएको छ र सेल्स भयो भने पैसा आउँछ, त्यही भएर यो प्लसमा हुन्छ हो। यति गरिसकेपछि अब चाहिँ के चेक गर्नु पर्यो भन्दाखेरि फिक्स एसेसमा अरू कुनै छुटेको छ कि नै भनेर है। जस्तै यो मेसिनरी यही कुरा गरिदिएको छ, एडिसनलमा कुरा गर्दैछ, पर्चेजको सेल्सको कुरा गरिदिएको छ भने मेसिनको यहाँ चाहिँ हामीले केही हेर्नु पर्दैन, यहाँको केही पनि आउँदैन। र एउटा बिल्डिङ भनेको के हो, फिक्स एसेस हो है। यो फिक्स एसेस हो भने यो पनि रेकर्ड हुन्छ है। रेकर्ड किन हुन्छ भन्दा यहाँ बढेको छ भने यो हामीले किनेको हो, पर्चेज गरेको हो। र यहाँ हेर्नुहोस्, यो साल इयर 1 मा 1,41,000 मात्र छ र अर्को इयर चाहिँ 3,81,000 छ। यदि बिल्डिङको पनि यहाँ एडिसनलमा केही मेन्सन भएको भए चाहिँ हाम्रो एडिसनलको हुन्थ्यो, यहाँको चाहिँ हुँदैन थियो है। मेसिनरीको यहाँ मेन्सन गरिदिएको छ, त्यही भएर चाहिँ यहाँको चाहिँ मेसिनरीको रेकर्ड हुँदैन, तर चाहिँ बिल्डिङको हुन्छ है। र इन्भेस्टमेन्टको पनि यहाँ मेन्सन गरिदिएको छ, सेल्स अफ इन्भेस्टमेन्ट। त्यसो भयो यहाँको पनि चाहिँ यता रेकर्ड हुँदैन, यहाँको रेकर्ड हुन्छ है। तर बिल्डिङको मेन्सन गरेको छैन भने बिल्डिङको चाहिँ रेकर्ड हुन्छ, किनकि बिल्डिङ फिक्स एसेस हो। र बढेको छ भने यो पर्चेज गरेको र कतिले बढेको छ तपाईको यहाँ 2,40,000 ले बढेको छ, 141 छ, 381 छ। त्यसो भए 2,40,000 ले बढेको हो र यसलाई हामी लेख्छौँ पर्चेज अफ बिल्डिङ भनेर। पर्चेज अफ बिल्डिङ यही सानो कुरा हामीले छुटाउँछौँ अनि हाम्रो बिग्रिन्छ है। पर्चेज अफ बिल्डिङ अलिक इन्क्रिज भएको छ 2,40,000 ले र बिल्डिङ पर्चेज गर्यो भने माइनसमा हुन्छ। यति गरिसकेपछि अरू अब केही पनि छैन, यहाँ यसभित्र आउनु पर्ने हो। यति गरिसकेपछि अब हामी क्यालकुलेसन गर्छौँ, एन्सर निकाल्छौँ। नेट
cash flow from investing activities. यो क्यालकुलेसन गर्दाखेरि 1,05,000, 9,000, 31,200 र 2,40,000 गरेर आउँछ। यहाँ हाम्रो 3,04,800 आउँछ, जुन कि हाम्रो एन्सर माइनसमा आउँछ हो। अब अर्को एक्टिभिटिज फाइनेन्सिङ एक्टिभिटिज। सो सी नम्बरमा क्यास फ्लो फ्रम financing activities. Cash flow from financing activities. यो सी नम्बरमा जहिले पनि फाइनेन्सिङ एक्टिभिटिज गर्दाखेरि लाइब्रेरी साइडबाट जानु होला र लाइब्रेरी साइडबाट सिधै गएर तलसम्म हेर्नु होला है। यो एसएसको कुरै आउँदैन यहाँ फाइनेन्सिङमा, सिधै लाइब्रेरी साइडबाट हेर्नुहोस् यहाँ, र यो एडिसनल सिधै तलसम्म हेर्नु होला। त्यसो भए सेयर क्यापिटल सुरुमा छ। सेयर क्यापिटल जहिले पनि इन्क्रिज भएर हुन्छ। इन्क्रिज भएको छ भने यसलाई चाहिँ इस्यु अफ सेयर क्यापिटल लेखिन्छ र इन्क्रिज कतिले भएको छ त्यो हामीले लेख्नुपर्ने हो। इस्यु अफ सेयर क्यापिटल, इस्यु अफ सेयर क्यापिटल। इस्यु अफ सेयर क्यापिटल भनेर कतिले भएको छ 90,000ले भएको छ है। 90,000ले र इस्यु भयो भने पैसा आउँछ। अब त्यसपछि चाहिँ हेरौँ है। सेयर प्रिमियम छ। यो वर्ष 0 छ, अर्को वर्ष 33 भएको छ, त्यसो इन्क्रिज भएको हो। इन्क्रिज इन सेयर प्रिमियम, इन्क्रिज इन सेयर प्रिमियम 33,000ले इन्क्रिज भएको हो, त्यो पनि प्लसमै। अब त्यसपछि रिटेन अर्निङ भनेर दिएको छ। यो कहीँ पनि आउँदैन, यो हाम्रो प्रॉफिट आइटम्स हो, यो कहीँ पनि आउँदैन। त्यसो लङ टर्म लोन छ। यो चाहिँ यही आउँछ फाइनेन्सिङमा। लङ टर्म लोन यो वर्ष भन्नको चाहिँ पछिल्लो वर्ष 1,50,000 छ र अर्को वर्ष चाहिँ 3 लाख भएको छ भनेपछि लोन बढेको हो। हामीले लोन लियो भने पैसा आउँछ। त्यसो भए यसलाई कि त लोन टेकन लेख्न पायो कि इन्क्रिज इन लङ टर्म लोन भनेर। त्यसो भए मैले यहाँ लेखेँ इन्क्रिज इन लङ टर्म लोन भनेर। इन्क्रिज इन लङ टर्म लोन तपाईँको इन्क्रिज कतिले भएको छ 1,50,000 र 3 लाख भएको छ भने 1,50,000ले बढेको हो। र अब क्रेडिटर्स छ। क्रेडिटर्स आउँदैन। क्रेडिटर्स छ, क्रेडिटर्स कहीँ पनि जाँदैन। अनि अर्को यसभित्र आउनुपर्ने भनेको सिधै डिभिडेन्ड डिस्ट्रिब्युटेड छ। यसलाई डिभिडेन्ड पेड पनि लेख्न पायो। 17,400 छ। त्यसो डिभिडेन्ड पेड 17,400 र पेड गर्यो भने पैसा आउटफ्लो हुन्छ, त्यही भएर चाहिँ माइनसमा। यति गरिसकेपछि यसको एन्सर निकाल्नु पर्यो। नेट क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। फाइनेन्सिङ एक्टिभिटिज एडलिस्ट गर्दाखेरि आउँछ तपाईँको 2,55,600 2,55,600 हो। र यति गरिसकेपछि हाम्रो सकिएको छैन है। अझै हामीले निकाल्नु पर्ने हुन्छ नेट चेन्ज इन क्यास। नेट चेन्ज इन क्यास भनेर निकाल्नु पर्यो। यो कसरी आउँछ? ए को एन्सर प्लस बी को एन्सर प्लस सी को एन्सर क्यालकुलेसन गरेर। यो ए को एन्सर तपाईँको यो भयो 1,08,000, त्यसपछि यो 3,04,800 र 2,55,000। यसलाई क्यालकुलेसन गरेर यसलाई नेट चेन्ज इन क्यास क्यालकुलेसन गरेर आउँछ 51,600 आउँछ हो। मैले क्यालकुलेसन गरेको छ। अब क्यालकुलेसन गर्दा हुन्छ, तपाईँहरूले पनि क्यालकुलेसन गर्दा हुन्छ। अब यति गरिसकेपछि हामीले एड गर्नु पर्यो। ओपनिङ क्यास ब्यालेन्स
ओपनिङ क्यास ब्यालेन्स यो क्वेसनमा दिएको हुन्छ एसी साइडमा र यो एड गरिसकेपछि जुन एन्सर आउँछ त्यसलाई भनिन्छ क्लोजिङ क्यास ब्यालेन्स हो। यो यहाँ छ नि क्यास, यो क्यास भनेको ओपनिङ यो सुरुको चाहिँ ओपनिङ क्यास ब्यालेन्स हो र यो चाहिँ क्लोजिङ क्यास ब्यालेन्स हो है। अनि 2,01,000 यो 51,000 मा 51,000 मा हामीले 2,01,000 एड गर्नुभयो भने हाम्रो कति हुन्छ 2,52,600 आउँछ है। 2,52,600 आउँछ र यो हाम्रो बराबर हुनुपर्छ हैन। यो बराबर भयो भने बुझ्नुको हाम्रो एन्सर मिल्यो हो। र कुनै कुनै क्वेसनको ब्यालेन्सको क्लोजिङ ब्यालेन्स नै मिस्टेक छ है। जस्तै तपाईको 75 सेट बी को हो 75 सेट ए को ब्यालेन्स मिलिरहेको छैन हैन, भन्न खोजेको अलि मिस्टेक जस्तो देखिरहेछ है। त्यसो भए आफू कन्फिडेन्स हुनु होला हैन, एन्सरसँग नजानु होला, आफू कन्फिडेन्स होला मैले चाहिँ मिस्टेक गरेको छैन भनेर। र यो क्वेसन एकजना मेरो स्टुडेन्टले एलिसा लामाजीले मलाई यो रिक्वेस्ट गर्नुभएको थियो है, त्यही भएर अलिक ढिलै भयो, त्यसको लागि माफ पाऊँ। हस् त, धन्यवाद। बुझ्नु भएको छैन भने भिडियोहरू हेर्दै गर्नुहोस्, जो नयाँ हुनुहुन्छ हैन, पुरानो भिडियोहरू हेर्नुहोस् है। हस् त, थ्याङ्क यू।